आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम अर्थ विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेन्द्र रेग्मी। आजको श्रृङ्खलामा हामीले अर्थतन्त्रको विशेष समय अर्थात् बजेटको बाँडफाँड भएको परिप्रेक्ष्यलाई केन्द्रबिन्दुमा राखेर विशेष अन्तर्वार्ता गर्ने विचार गरेका छौँ। हाम्रो आजको कार्यक्रममा अतिथिको रूपमा हुनुहुन्छ उदय शमशेर राणा। उहाँ नेपाली काङ्ग्रेसका युवा नेता हुनुहुन्छ, त्यसै गरी पूर्व अर्थ राज्य मन्त्री पनि हुनुहुन्छ। आउनुहोस् उहाँलाई हाम्रो आजको कार्यक्रममा स्वागत गर्नु। श्रीराम स्वागत छ। धन्यवाद राजनजी, धन्यवाद। ठिकै छु अहिलेसम्म। अहिले कोरोनाको परिप्रेक्ष्यमा हजुर, विशेष गरी एउटा राजनीतिज्ञको हिसाबले दिनहरू कसरी बितिरहेको छ? अब हेर्नुहोस्, अब पहिलो केही दिन त्यो लकडाउनको समय त अलिकति घरमै हामी बस्यौँ, केही मिटिङ सिटिङ भए मात्र बाहिर निस्किने गर्थ्यौँ। अहिले चाहिँ अब यो अलिकति यो क्षेत्रतिर पनि आफ्नो जिल्लातिर पनि अब सामग्री, स्वास्थ्य सामग्रीदेखि लिएर खाद्यान्नको कुराहरू पनि अहिले अलिकति बढ्न लागिसकेपछि अलिअलि, धेरै त होइन, आज बिहान पनि म लेले गाउँसम्म पुगेर आएँ। तर जति सकिन्छ अलिअलि अब हामीले, किनभने 2-4 दिन 1-2 हप्तासम्म हो घरमै बस्न सक्ने, त्यो पछि त अलिकति समस्या हुँदो रहेछ। त्यसैले अलिअलि समाज सेवामा पनि लाग्नुपर्ने अब हाम्रो एउटा राजनीति गर्ने व्यक्तिको दायित्व पनि भयो। हामी आज बजेटमै केन्द्रित हौँ। हजुर, यो बजेट अध्यादेश मार्फत आयो। हजुर, अहिलेको यो राजनीतिक वातावरण भनौँ अथवा परिस्थिति नै यस्तै थियो कि अथवा यो गलत नियतले आयो? यहाँलाई के लाग्छ एकजना पूर्व अर्थ राज्य मन्त्री भएको हिसाबले? होइन, यो त अब ठाडै गलत नियतले आयो। त्यहाँ 2 कारण। एउटा तपाईँले भने जस्तै अध्यादेश मार्फत आएको छ। अर्को कुरा काम चलाऊ सरकार। काम चलाऊ सरकार मात्र होइन, त्यो यो सरकारको अस्तित्व नै माथि नै प्रश्न छ। त्यसैले भोलि गएर यो बजेटको भ्यालिडिटीको पनि कुरा आउँछ। त्यति मात्र होइन, अर्को कुरा हामी यो अर्थ मन्त्रालय चलाएको मान्छे, तपाईँहरू यो बिजनेस अर्थतन्त्रको बारे तपाईँहरूले ज्ञान राख्ने जर्नलिस्ट साथीहरूले के बुझ्नुपर्छ भने बजेट बिना फेरि सरकार चल्दैन। बजेट आवश्यक छ। त्यो किसिमको आवाज पनि हामीले बाहिर सुनिरहेछौँ। तर हाम्रो नेपालको संवैधानिक परम्परामा के छ भने महेश आचार्य, हाम्रो पहिलो अर्थ राज्य मन्त्री, उहाँले मध्यवर्ती चुनाव घोषणा भइसकेपछि 51 सालमा बजेट ल्याउनु भयो। लगभग यही समय थियो। मध्यवर्ती हाउस डिजल्भ हो, मध्यवर्ती चुनाव वैशाख जेठमा घोषणा भयो र त्यो बेला उहाँले 4 महिने बजेट ल्याउनु हो, क्वार्टरली बजेट। त्यो चुनावसम्म आर्थिक विद्या प्रतिस्थिति अप्ठ्यारो नआओस् भनेर त्यतिको निम्ति मात्र बजेट ल्याउनु भयो। म ठ्याक्कै कुन सालमा मैले सम्झिन्न, तर रामशरण महतले पनि यही परिस्थिति आएको थियो। उहाँले पनि समय तोकेर आंशिक बजेट अथवा क्वार्टरली बजेट चाहिँ उहाँले त्यति बेला पनि दिनुभएको थियो। त्यति बेला सरकारको एक्जिस्टेन्समा कुनै एउटा डाउट थिएन। यहाँ त यो सरकार पनि इलिगल सरकार हो कि, यो सरकारको भ्यालिडिटी पनि कुरा गर्दा गर्दै यस्तो तपाईँको एकदम चुनावमुखी बजेट ल्याउनु भयो। मलाई त कतिपय साथीले तपाईँले यो बजेटको बारे के भन्नुहुन्छ भन्दाखेरि यो बजेट होइन, यो त एमालेको घोषणापत्र जस्तो पनि देखिन्छ भन्नेसम्म पनि कुरा गर्ने मैले एउटा मौका पाएको छु। किनभने जुन किसिमको यो बजेट ल्याएको छ त्यो लागू हुन, व्यवहारमा उतार्न सक्ने सम्भावना धेरै कम छ। लगभग यो बजेटमा आएको 10-20% पूर्वाधार र नयाँ योजनाहरू जुन आछ तिनीहरू लागू भए पनि धन्न हुन्छ। गलत अथवा सही जसरी जुन नियतले आयो, बजेट त अब आइ नै सक्यो। हजुर, यसले जुन कुराहरूलाई यो आफ्नो प्राथमिकतामा राख्यो र यसले जे हुन सकिन्छ अथवा गर्न सकिने कुरा गर्यो अथवा नसकिने, यहाँले यो बजेटको बारेमा चाहिँ विश्लेषण टिप्पणी कसरी गर्नुहुन्छ? अब हेर्नुहोस्, अब यो बजेट मैले भनिहालेँ, यो सबैलाई खुसी पार्ने, चुनाव केन्द्रित, यो परेवाला आरा छरे जस्तै उहाँहरूले छरिदिनु भएको छ। जसले जे चाहियो हुन्छ भनिदिनु भएको छ। उहाँहरू आफैलाई थाहा छैन यो बजेट लागू हुँदैन भनेर उहाँलाई आफै थाहा छ। उदाहरणको निम्ति अहिले 16.5 खरबको बजेट, लगभग बजेटको साइज त्यही छ।
र योभन्दा पहिला सालको बजेट भनेको 14 खरब 75 अरब लगभगको बजेट आएको थियो। तर त्यो बजेट रिभाइज भएर तपाईको 13 खरब 45 अरबको अहिले बजेट यो करेन्ट वर्षको बजेटमा हामी चलिरहेछौँ। र तपाईको अहिले 13 खरब 45 अरबको बजेटलाई हामीले प्रतिशतको हिसाबमा गऱ्यो भने लगभग अहिलेको बजेट पोहोरको यो आर्थिक वर्षको बजेटभन्दा 22% बढी छ। नर्मल सिचुएसनमा, यो लकडाउन कोभिडको सिचुएसन होइन, नर्मल सिचुएसनमा पनि धेरै जसो बजेट हाम्रो देशमा 8 देखि 10% वृद्धि हुने हाम्रो परम्परा स्वाभाविक मान्छ। तर अहिले कोभिडको समयमा, लकडाउनको समयमा 22%ले यो बजेट बढाएको छ। त्यति मात्र होइन, अहिले यो आर्थिक वर्षको बजेटलाई हेरे भने अहिले जम्मा खर्च झन्डै 13.5 खरबको बजेटमा जम्मा खर्च यो तपाईको जेठ 15 सम्म भनेको 8 खरब 24 अरब जम्मा खर्च भएको छ। त्यसमा पूर्वाधारमा खर्च भनेको 1 खरब 33 अरब भनेको जम्मा टार्गेटको 37%। अब डेढ वर्ष महिना बाँकी छ। जम्मा 37% पूर्वाधारमा खर्च हुन सकेको छ त्यो केन्द्रकोमा। प्रदेश र तपाईको स्थानीय तहकोमा पूर्वाधारको बजेट 30% भन्दा कम खर्च भएको छ। भनेपछि यत्रो बजेट ल्याएर के पो त गर्ने? त्यति मात्र होइन, ल नेपालीहरूसँग पैसा थियो, हाम्रो आम्दानीबाट उठ्छ भन्यो भने ठिकै छ। र अहिलेको बजेट हामीले हेरे भने पनि तपाईको 16.5 खरबको बजेटलाई खर्च कहाँबाट के अरे आम्दानी कहाँबाट हुन्छ भने लगभग 10 खरब राजस्वबाट छ र तपाईको 6 खरब जति चाहिँ 10 खरब 24 अर्ब अहिले राजस्वबाट छ हैन। थोरै काटे, जस्तै अघिल्लो वर्षको बजेटमा 8 खरब 89 अर्ब आकलन गरिएको थियो हाम्रो आम्दानी। अहिले के सोच्यो सरकारले जबकि 10 खरब 24 अर्ब आम्दानी हुन्छ भनेर? यो सम्भावना चाहिँ कहाँनिर देख्यो होला कि? त्यो उहाँहरूले सम्भावना देखेन। उहाँहरूले पहिला चुनावको दृष्टिकोण, चुनावलाई ध्यान दिएर खर्च कहाँ कति पैसा हाल्ने भने अनि आम्दानी देखाउँदा चाहिँ उहाँहरूले अन्दाजीमा हाल्नु भएको छ। तपाईँले भने जस्तै पोहोर साल है लगभग 9 खरब भन्दा कम छ हाम्रो टार्गेट र अहिले त्यो टार्गेट पनि पुग्न नसक्ने परिस्थिति छ। झनै यो वर्ष त टार्गेट पुग्न झनै गाह्रो हुन्छ। स्पेयरहरूको अवस्था नै छैन हैन। अहिले त तपाईको सम्भावनै हुँदैन। अहिले त सुरुदेखि नै तपाईको यो आर्थिक वर्षदेखि नै यो तपाईको लकडाउन र कोभिडको समस्या देखा परिसक्यो। तेस्रो वेभ आउने भन्ने कुरो छ। त्यसैले मैले अघि भनिहालेँ, यो बजेटको निम्ति होइन, यो बजेट भने चुनावको निम्ति गरेको हो। त्यसैले उहाँहरूले ब्यालेन्स सिट हेरेर यो बजेट बनाउनु भएको छैन। कहाँ खर्च गरेर कहाँ प्रभावित भोटर्सलाई प्रभावित गर्न सक्छ त्यहाँ पहिला खर्च मिलाएर अनि तपाईको आम्दानी कहाँबाट ल्याउने लेखी त दिने हो भनेर उहाँहरूले लेख्नु भएको छ। त्यति मात्र होइन, तपाईको 10 खरब 24 अरब भनेको 62% बजेट अहिले तपाईको रेभिन्यूबाट उठाउने भनेको छ। र तपाईको लगभग विदेशी ऋणबाट लगभग 63 अरब र तपाईको विदेशी अनुदानबाट 63 अरब, विदेशी ऋणबाट 3 खरब 9 अरब र आन्तरिक ऋणबाट 2 खरब 50 अरब। र अहिलेको परिस्थितिमा हामीले यो खर्चै नगर्न नसक्ने ठाउँमा त्यत्रो धेरै ऋण लिएर हाम्रो अर्थतन्त्रलाई के फाइदा हुन्छ? त्यति मात्रै भएन, तपाईँ 60 अर्ब अघिल्लो वर्षको वैदेशिक अनुदान आशा गरिएको थियो,
भने अहिले 63 अर्ब कुन देशले चाहिँ यसरी लगानी गर्न सक्छ कि जो सबै ग्लोबल्ली कोरोनाको मारमा परिरहेको अवस्था छ? त्यो पनि हाइपोथेटिक हुन जान्छ। अनुदानको छोडिदिनुहोस् कुरा, अनुदान आउन सम्भावना कम हुन्छ, तर हाम्रो यो आर्थिक वर्षमा जम्मा अन्तर्राष्ट्रिय ऋण फरेन लोन भनेको जम्मा 10 अरब आएको छ भनेपछि यो सम्भावनै देखिन्न। र हाम्रो सरकारले अहिले तपाईँको ऋणबाट सरकार चलाउन उहाँहरू केन्द्रित हुन्छ। ऋणबाट सरकार चलाएर मलाई आपत्ति छैन, तर त्यो लगनशील क्षेत्रमा पूर्वाधारमा लगानी गरेर त्यो लगानी गरेको ठाउँबाट केही उत्पादन हुने हो भने आउटपुट भयो भने त्यसले केही नेगेटिभ असर नपार्ला। तर यो त तपाईँ बाँड्ने पैसा हो र तपाईँको मैले अर्थ मन्त्रालय छोड्दाखेरि लगभग ऋण भनेको हाम्रो 433 अरब ऋण नेपालको ऋण थियो, विदेशी ऋण, र अहिले आएर हाम्रो विदेशी ऋण 800 अरबमा पुगेको छ। यो आर्थिक वर्ष जोडे भने 1000 अरब ऋण अथवा 1 खरब हाम्रो विदेशी ऋण पुग्छ। ऋण भनेको त भोलि त तिर्नु पर्यो नि। हाम्रो यही हिसाबले हामी अगाडि गयौँ। ऋण लिएर पूर्वाधारमा होइन, ऋण लिएर चालुगत खर्च र ऋण लिएर विभिन्न भत्तामा खर्च गर्न लायो भने भोलि तपाईँले हामीले यो ऋण तिर्न सक्दैनौँ र हामी भोलि फाइनान्सियल क्राइसिसमा अर्को 10 वर्षमा जान सक्ने परिस्थिति हुन्छ। तपाईँले सम्झिनुहुन्छ कि सम्झिनुहुन्न, 1970s र 1980sमा यो ल्याटिन अमेरिका, साउथ अमेरिकन देशहरूले अत्यन्तै धेरै, त्यो बेला अत्यन्तै सहज रूपमा वर्ल्ड ब्याङ्कदेखि अरू संस्थाबाट ऋण पाउँथ्यो। भट्टाभट उहाँहरूले ऋण लिनुभयो, तर पछि गएर ऋणको ब्याज, साउँ त छोडिदिनुहोस्, ब्याज तिर्नसम्म गाह्रो भयो। उहाँहरूको तपाईँको महँगी यति बढे, यो करेन्सीको तपाईँको भ्याल्यु नै भएन। त्यो परिस्थितिमा फेरि अस्टेरिटी मेजरदेखि लिएर विभिन्न मेजर लाउनु पर्ने बाध्य भयो। तर के भयो, त्यो जेनेरेसनको मान्छेले चाहिँ मस्ती गरे, तर आएर नयाँ पुस्ताको टाउकोमाथि चाहिँ सबै दुःख खप्टिदिए। यही परिस्थिति हो। यो त के भयो भने घिउ खानको लागि ऋण खोजे जस्तो भयो नि हैन, सरकारको लागि घिउ खानको लागि ऋण खोजे जस्तो भयो। अब नेपालीमा त्यही भन्छ। तर तपाईँको अहिले ओली सरकार अथवा ओली फेरि प्रधानमन्त्री हुनको निम्ति अर्को 20 वर्षपछि जन्मिने एउटा नेपाली बच्चालाई, एउटा नेपाली युवालाई उसको टाउकोमा पनि आजैदेखि ऋण हाल्न सुरु गर्नुभएको छ। यो जस्तै चालु खर्च र पुँजीगत खर्चको अनुपात चाहिँ यहाँले कस्तो देख्नुहुन्छ? यो कति चाहिँ सुइटेबल छ अथवा के भन्नुहुन्छ यसको बारेमा? हेर्नुहोस्, यो हाम्रो देशमा फेरि हामी विपक्ष दलको सबै अहिलेकै यो 3 वर्षको बजेटले सबै बिगार्यो भन्ने होइन। हाम्रो देशमा पुँजीगत खर्चको सङ्ख्या जहिले पनि अलिकति ठुलो हुने गर्छ र के अरे चालु खर्च ठुलो हुने गर्छ र पुँजीगत खर्च चाहिँ अलिकति सानो हुन्छ। अहिलेको परिस्थितिमा पनि चालु खर्च हाम्रो 41% अहिलेको परिस्थितिमा छ भने पुँजीगत खर्च 23% छ। तर यो 3 वर्षमा हामीले के हेर्दै गयौँ भने चालु खर्चको सङ्ख्या प्रतिशतको हिसाबमा घट्दै गएको छ। योभन्दा पहिलाको 10 वर्षको बजेट हेऱ्यो भने चालु खर्च चाहिँ हामीले बढाउन प्रयास गरेको पनि हामीले देखेको छ। र नेपालको सबैभन्दा ठुलो समस्या भने यो सरकारको मात्र होइन, यो पञ्चायत कालदेखि हाम्रो पुँजीगत खर्च अत्यन्तै कम छ र पुँजीगत खर्च बढाउनको निम्ति यो सरकारले, स्थायी सरकारले, किनभने योभन्दा पहिला कोअलिसन सरकार हुन्थ्यो, मिलिजुली चलाएको सरकार। भन्न सकिएन किनभने 3 वर्षको बिचमा 18 पटक परिवर्तन। अब जनताले त स्थायी भनेर 2/3 दिएका थिए होइन, र त्यो परिस्थितिमा त उहाँले
पुँजीगत खर्च कसरी बढाउने भन्ने कुनै होमवर्क भएको देखेन। हुँदा हुँदा वित्तीय आयोग जस्तो आयोग पनि आयोगको रिपोर्ट लागू गर्दै त कता जाओस् कता वित्तीय आयोग पनि गठन हुन सकेको छैन। भनेपछि यो अहिलेको सरकारले र यो बजेट मात्र होइन, योभन्दा पहिलाको बजेट हेरे पनि उहाँहरूले ऋण लिन सिकाउने चाहिँ फेरि विष्णु पौडेल भन्दा पनि युवराज खतिवडा हो। विष्णु पौडेल पहिला मन्त्री हुँदाखेरि यस्तो किसिमको विदेशी ऋणमा ऊ केन्द्रित भएको थिएन। यो युवराज खतिवडाले चाहिँ हामी अब 5 वर्षसम्म हो, 5 वर्षसम्म राम्रो देख्नुपर्छ, राम्रो देखिसकेपछि अर्को पनि चुनाव पनि जितिहाल्ला भनेर ऋणबाट तपाईँको देश चलाइरहेछन्। तपाईँले भने जस्तै घिउ किनेर ऋण खोजेर घिउ किन्ने काम गरेका छ। र अहिलेको बजेटले जसरी सामाजिक सुरक्षा खर्च अनि यो हाम्रो नेपालको सामाजिक सुरक्षा खर्चलाई हेर्ने हो भने त दक्षिण एसियामा नै लगभग राम्रो नै मानिरहेछ, बढी मान्या छ भनौँ न। मानिन्छ भनेपछि अहिलेको यो जुन सामाजिक सुरक्षा खर्च यसो यो यहाँको आफ्नो एनालाइसिस चाहिँ यसको बारेमा के छ? 2-3वटा कुरा। अब एउटा चाहिँ यो वृद्ध भत्ता बढा छ, त्यसलाई चाहिँ हामीले पोजिटिभै मान्नुपर्ने हुन्छ। अर्को तपाईँको महिला स्वास्थ्य स्वयंसेविका जो तपाईँको उहाँहरूलाई डेली काम गरेको दिन उहाँहरूलाई केही पैसा छुट्याउने गरेका छ। उहाँहरूलाई पनि केही बढाएको छ, किन बढाउन पनि आवश्यक छ। उहाँहरूलाई अलिकति स्यालेरी अलिकति कम थियो त्यो भत्ता, र विशेष गरेर अहिलेको यो कोभिडको परिस्थितिमा चाहिँ त्यो उहाँहरूलाई अझै प्राथमिकता दिनु पनि जरुरी थियो। त्यो पनि बढाएकोमा हाम्रो समर्थन छ। होइन, यहाँलाई मैले के सोधेँ भने जस्तै सामाजिक सुरक्षा भत्ता भनेर जुन दिइराखिएको छ नि, यो चाहिँ उमेरको आधारमा दिन ठिक हुन्छ अथवा अन्य कुनै मापदण्ड? जस्तै मैले कसरी सोधेँ भने उमेर प्रधानमन्त्रीका बुवा पनि हुनुहुन्छ नि, 70 वर्ष कति लिनुभयो भने उहाँले पनि वृद्ध भत्ता लिन पाउनुभयो। शेरबहादुर देवाको बुवा लिन पाउनु, यहाँकै बुवा मम्मीले पनि के गर्न पाउनुभयो? सामाजिक सुरक्षा भत्ता लिन पाउने हुनुभयो। यो कति आवश्यक छ? यसलाई कुनै मापदण्ड बनाएर अशक्तहरूको लागि दिने बनाउन सकिँदैन होइन? त्यो किसिमको प्रयास तपाईँले सम्झिनुहुन्छ। हामी सरकारमा हुँदा पनि हामीले त्यो गर्न खोजेको थियौँ। ग्रामीण भेगको जसको आम्दानी ग्रामीण भेगका, किनभने अहिले तिमी धनी तिमी गरिब भनेर नेपालमा छुट्याउन सक्ने मापदण्ड छैन। हामीले के गरेको थियो भने अहिले 65 वर्ष छ। ग्रामीण भेग देशको अत्यन्तै विकट ठाउँहरूमा चाहिँ 65 वर्षलाई 60 वर्ष बनाउने, कतिपय ठाउँलाई एज इट इज 65 वर्ष राख्ने, र काठमाडौँ ललितपुर जस्ता ठुला सहरी जिल्लाहरूमा चाहिँ 65लाई 70 बनाइदिने। भएपछि तपाईँको लाइफ एक्सपेक्टेन्सी हेऱ्यो भने नेपालको लाइफ एक्सपेक्टेन्सी भने 61 वर्ष हो, होइन? र तपाईँको धेरै जस्तो गरिब जिल्लाका गरिब व्यक्तिहरू 65 वर्ष पुगेर वृद्ध भत्ता लिनु अगाडि मरिसकेका हुन्छ। हाम्रो रिपोर्टको तथ्याङ्कको हिसाबमा हेरे पनि। तर जहाँ स्वास्थ्यको सुविधा छ, अस्पतालको सुविधा छ, खानाको सुविधा छ, आर्थिक रूपमा सम्पन्न छन्, काठमाडौँका, पोखराका, सहरका साथीहरू, नगरपालिकाका साथीहरूलाई चाहिँ उहाँहरू 65 वर्षभन्दा बढी बाँच्ने गर्छ। र तपाईँको अहिलेको यो आधारमा हामीले हेऱ्यो भने जुन भत्ता सुविधा लिइरहेको छ त्यो अलिकति बढी हुने खाने नै लिएको हामीले पनि बुझेको छौँ। किनभने तपाईँको गरिब ठाउँको गरिब मान्छेको उमेरको बाँच्ने उमेर र अलिकति हुने खाने र सहरका मान्छेहरूको बाँच्ने उमेर लाइफ एक्सपेक्टेन्सी हेऱ्यो भने त्यसमा फरक छ। गाउँतिरको गरिब मान्छे कम बाँच्छन्। त्यसैले हामीले त्यो लागू गर्न खोजेको थियो, तर त्यो धेरै विरोध भएर त्यसलाई अहिले हाम्रो यो सरकार, नयाँ सरकार आइसकेपछि त्यसलाई काटिदिएको हो। त्यो गरे भने चाहिँ हामीले ठ्याक्कै तिमी गरिब तिमी धनी भनेर छुट्याउने हाम्रो आधार छैन। तर उमेर र भेग
अथवा हामीले नगरपालिका र गाउँपालिका छुट्याइदिए पनि हुन्छ, केही न केही फरक हुन्छ गरेर हामीले त्यतातिर केन्द्रित भएको थियौँ। तर अहिलेको सरकार एमालेको भनाइ के आयो भने होइन, हामीले वृद्ध भत्ता दिएको त ती वृद्धको भोट लिन हो। हामीले उनीहरूलाई जुन किसिमको काङ्ग्रेसले प्रस्तुत गरेको लागू गरे भने त हामीले त्यहाँबाट खास मुनाफा, राजनीतिक मुनाफा लिन नसक्ने हो कि भन्ने उहाँहरूको पनि होमवर्क भएको हामीले बुझेका छौँ। नत्र तपाईँले भने जस्तै अलिकति मापदण्ड चेन्ज गरे भने वृद्ध भत्तालाई राम्रो हुन्छ भन्ने मेरो धारणा। र जुन यो अघिल्लो वर्ष पनि अहिले पनि कन्टिन्यू गरिराखेको प्रधानमन्त्री रोजगार कार्यक्रमलाई जुन बजेट ठुलो मात्रामा छुट्याइएको छ, यसको औचित्य के छ? औचित्य छैन। यो प्रधानमन्त्री रोजगारी कोष लागू यो सरकार आइसकेपछि गरेको, यो 3 वर्ष भयो र त्यसबाट जम्मा जागिर 139 जनाले त्यसबाट ऋण लिन सकेको छ। र तपाईको प्रधानमन्त्री रोजगारी कोष भनेको लगभग योभन्दा पहिला 11 अरबको बजेट छुट्याइएको थियो। त्यो मध्येमा जम्मा 30 करोड मात्र आजको दिनसम्म खर्च भएको छ। र कुनै पनि योजनामा पैसा खर्च गर्न नसकिसकेपछि अर्थ मन्त्रालयले के गर्छ भने त्यो योजना कि कटौती हुन्छ कि राख्नै पर्यो भने त्यसमा बजेट पनि घटाउने गर्छ। 11 अरब छुट्टाको बजेटलाई जम्मा 30 करोड खर्च भयो र यो अब आउने बजेटमा चाहिँ 11 लाई बढाएर 12 अरब बनाइदिनु भएको छ। र यो प्रधानमन्त्री रोजगारी कोष भनेको रोजगारी कोष होइन, आफ्नो कार्यकर्तालाई खुवाउने कोष हो। पोस्टने काम भयो, त्योभन्दा बाहेक केही होइन। यस्ता विभिन्न योजनाहरू घोषणा गर्ने, हेर्दा वाह वाह गर्ने। अहिले भन्नुहोस् त प्रत्येक विद्यार्थीलाई 70,000 ल्यापटप किन्न 1% ऋण दिने भनेको छ। ऋण कसले दिने? ऋण तपाईँले दिने होइन, यो ऋण मैले दिने होइन, यो ऋण सरकारले दिने होइन, यो त ब्याङ्कले ऋण दिने हो, वित्तीय संस्थाले ऋण दिने हो। हद्द दिए भने सहकारीले ऋण दिन्छ। कुन चाहिँ सहकारीले सरकारले भन्ने बित्तिकै 1% ऋण दिन्छ हाम्रो खोटाङमा विद्यार्थीलाई अथवा तपाईँको गोर्खाको विद्यार्थीलाई। 1% ऋणमा जुन ब्याङ्कमा गएर तपाईँ हामीले ब्याङ्कबाट ऋण लिनुपर्छ भने हामीले ल्याप्ले छाप लगाएर सही गर्दाखेरि 3 पुस्तासम्म ऋणी बन्छन् हाम्रो देशमा। हाम्रो ब्याङ्कको परिस्थिति त्यो छ। र त्यो ब्याङ्कले सरकारले भन्ने बित्तिकै धितो बिना दिन्छ। त्यसैले यस्ता कुरा सुनिसकेपछि त धेरै विद्यार्थीहरू ओहो हो रहेछ भने, तर उहाँहरूले ऋण लिन जाँदाखेरि ल्यापटप किन्न यो अव्यावहारिक रहेछ भनेर उहाँहरूले बुझिसकेपछि त्यो बेलासम्म चुनाव सकिसकेका हुन्छ। र त्यति मात्रै भएन, शिक्षा प्रमाणपत्र ढितो राखेर सर्टिफिकेट ढितो राखेर ऋण दिने अवधारणा पनि सरकारले ल्याएको छ। होइन, त्यो पनि हो। अब 25 लाखसम्म ऋण दिने। अब तपाईँको अघि भनिहालेँ नि, ऋण दिन ब्याङ्कले ऋण दिन पर्यो। ब्याङ्कले धितो नभई ऋण दिँदैन, अथवा धितो नभए पनि सरकारले त्यसलाई ग्यारेन्टी गरे भने अनि ब्याङ्कले दिन्छ, केही गरी त्यो मान्छेले तिरेन भने सरकारले उसको निम्ति तिर्नुपर्ने हुन्छ। तर अहिले हामीले बजेटमा राम्ररी केलाएर हेऱ्यो भने यो योजनाको निम्ति बजेट छुट्टाएको छैन कि बजेट छुट्टाउनु पर्यो। छुट्टाएको नभए भने ब्याङ्कले दिनु पर्यो, ब्याङ्कले दिनेवाला छैन। किनभने मैले कतिपय ब्याङ्कको सिओसँग पनि कुरा गरेँ, यो के हो सरकार र तपाईँहरूको छलफल भएको छ भने हामीलाई केही थाहा छैन भन्छ। ब्याङ्कले सरकारले भनेर मात्रै दिनुपर्ने छैन नि। वाणिज्य ब्याङ्क र नेपाल ब्याङ्कले पनि दिनु पर्दैन, किनभने कुनै पनि सरकारले बेसिक फाइनेन्सियल रिजिम र नर्म्स त पालना गर्नुपर्छ। आफ्नै सरकारी ब्याङ्कलाई भए पनि ल यो गर
भनेर कागजको आधारमा आदेश दिएर मात्र काम चल्दैन, सकिन्न। चल्ने आधार त हुनु पर्यो होइन, उहाँहरूलाई पनि चल्ने आधार हुनु पर्यो। ल ऋण चाहिँ दिन्छु, तर सरकारले केही पर्यो भने हामी ब्याकअप, हाम्रो यति छ रिजर्भ भनेर मौखिक रूपमा भयो, के अरे लिखित रूपमा भयो भने केही न केही त आधार चाहियो नि। नत्र भोलि त्यही सिइओलाई हत्कडी लाउने भयो, के आधारमा दिइस् भन्दा। बजेटको भाषणमा, विष्णु पौडेलको बजेटको भाषणमा त दिन मिल्दैन। यसरी गरौँ न, सोचौँ न। जस्तै अहिले नेकपा एमालेको सरकारले ल्याएको बजेटमा त सकेन, नेपाली काङ्ग्रेसले चाहिँ के गर्यो त्यस्तो बेलामा? के गर्यो बेरोजगारीहरूको लागि? हेर्नुहोस्, बेरोजगारीलाई रोजगारी बनाउनको निम्ति यो भत्ता बाँडेर नेपाल सरकारको विभिन्न योजना अथवा सरकारी कम्पनीहरूले दिएर सकिन्न अहिलेको परिस्थितिमा। अहिले भनेको रोजगारी सृजना सरकारले गर्ने होइन, निजी क्षेत्रले गर्ने हो। सरकारको जिम्मेवारी भनेको निजी क्षेत्र र व्यापार फस्टाउने, पर्यटन फस्टाउने, उद्योग फस्टाउने वातावरण बनाउने हो। सरकारले के गर्ने हो भने पूर्वाधारमा लगानी गर्ने हो। सरकारले बाटोमा लगानी गर्ने, बाटोमा कतिपय मान्छेले रोजगारी पाउला, तर त्यो भन्दा बाटो बनिसकेपछि जुन ठाउँमा बाटो गएर ठोकिएको छ त्यहाँका मान्छेले व्यापार गर्न सुरु गरे, रोजगारी सृजना, इकोनोमिक एक्टिभिटी बढ्छ। त्यसैले अहिले हामीले ल्याएको यस्ता योजनाहरू पनि अथवा यो हामीभन्दा अरू सरकारले, बाबुराम सरकार होस् अथवा शेरबहादुर सरकार होस्, माधव नेपाल सरकार होस्, कृष्ण प्रसाद सरकार होस्, यस्ता तपाईँको रोजगारी योजनाहरू सरकार मार्फत दिने भन्ने योजनाहरू नेपालमा सबै फेल भएको छ। हामीले पनि केही गरेका थियौँ, तर हामीले पाठ सिकिसक्यौँ। सरकारले रोजगारी सृजना गर्ने होइन, सरकारले रोजगारी सृजना गर्नको निम्ति निजी क्षेत्रलाई काम गर्ने वातावरण बनाउने एक, र दोस्रो भनेको पूर्वाधारमा चाहिँ सरकारले लगानी गर्नुपर्छ। छोटो विश्रामपछि हामी पुनः आउँछौँ। हस्, धन्यवाद। मैले त्यसमा मात्रै सोध्न खोजेँ भने जस्तै अहिलेको सरकारलाई हामीले दोष दियौँ अथवा यो पोलिटिकली एउटा पार्टीको सरकारलाई मात्रै दोष दियौँ कि नेपाली काङ्ग्रेस पनि सरकारमा थियो, यहाँहरूको पार्टी, त्यस्तो बेलामा रोजगारसँग सम्बन्धित अथवा स्वरोजगार क्रिएसन गर्न सकिने किसिमका के कार्यक्रमहरू यहाँहरूले लिएर आउनुभयो? हाम्रो प्रत्येक सरकारले यस्ता किसिमका एक किसिमले पपुलिस्ट योजनाहरू सरकार मार्फत रोजगारी सृजना गर्ने कार्यक्रमहरू ल्याएको छ। हाम्रा नेताहरू हुँदा पनि, हाम्रो सरकार हुँदा पनि, बाबुराम सरकार हुँदा युवा स्वरोजगार भन्ने योजना ल्यायो, तर यस्ता सबै योजनाहरूमा रिजल्ट राम्रो आएको छैन। किनभने अहिले 21औं शताब्दीको अर्थतन्त्रमा रोजगारी सरकारले सृजना गर्न सक्दैन। रोजगारी सृजना गर्ने हो भने निजी क्षेत्रले गर्नुपर्छ, सहकारीले गर्नुपर्छ, र उहाँहरूलाई काम गर्ने वातावरण चाहिँ सरकारले बनाइदिनुपर्छ। र तपाईँको अहिले हाम्रो सरकारले चाहिँ विशेष गरेर पूर्वाधारमा चाहिँ अलिकति ध्यान दिनुपर्छ। त्यहाँ तपाईँको सिँचाइको, तराईमा सिँचाइको योजनाहरू लगिसकेपछि त्यो सिँचाइलाई प्रयोग गरेर, पानीलाई प्रयोग गरेर आफै किसानहरूले पैसा कमाउनेतिर लाग्छ। बाटो कुनै दुर्गम ठाउँमा गइसकेपछि बाटोबाट विभिन्न व्यापारहरू पनि सुरु गर्ने एकचोटि अवसर बन्छ। 2 लेनको हाइवे भएको ठाउँमा राम्रो फास्ट ट्र्याक, अहिले हामीले भनेका छौँ फास्ट ट्र्याक बनाउनुपर्छ। फास्ट ट्र्याक किन बनाउने? किनभने तपाईँको 3 दिन लागेर वीरगन्जबाट काठमाडौँ आउने सामान 4 घन्टामा काठमाडौँ आउन सक्ने परिस्थिति हुन्छ। त्यो भएपछि तपाईँको ट्रान्सपोर्टेसन कस्ट मात्र होइन, पेट्रोल र डिजलको कन्जम्सन पनि घट्छ।
भनेर हाम्रो चाहिँ सोचाइ त्यो हो। नेपाली काङ्ग्रेसको अहिले सोचाइ के छ भने रोजगारी सरकारले सृजना गर्ने होइन, रोजगारीको पूर्वाधार सृजना सरकारले गर्ने र सरकारले काम गर्ने वातावरण बनाउने र व्यापारीहरूलाई पैसा कमाउन दिने हो, व्यापार सुरु गर्न अवसर दिने हो। रोजगारी त्यहाँबाट सृजना गरेर सरकारले व्यापारीहरूबाट कर लिएर देश चलाउने हो। हाम्रो कन्सेप्ट एकदम सिम्पल छ र सरकार आफैले हामीलाई विभिन्न दोषहरू आउँछ, निजीकरण गर्यो भने चल्दै। अब तपाईँकै जिल्ला गोर्खा जिल्लामा त गोरखकाली टायर कति वर्ष भयो बन्द छ। अब त्यहाँ अहिले पनि कर्मचारी प्रत्येक वर्ष अर्थ मन्त्रालयमा आएर उहाँहरूले दसैँ भत्ताको माग गर्छ। यो प्रत्येक वर्षको एउटा चलन हो र त्यसलाई अलिकति व्यवस्थित गर्ने कि नगर्ने। हामीले जहिले कतिपय निजी क्षेत्र कामै गर्न नसकेको निजी क्षेत्रलाई प्राइभेटाइज गरेको थियो, धेरै ठुलो आरोप आयो। तर आज स्वयं विष्णु पौडेलले बजेटमै कतिपय सरकारी कम्पनीहरूलाई पनि प्राइभेट पब्लिक पार्टनरसिपमा अगाडि बढाउने भनेको के हो, म्यानेजमेन्ट प्राइभेटलाई दिने भनेको, त्यो पनि निजीकरणको एउटा फर्मै हो नि। फरकले किनभने अहिले 25 वर्ष अगाडि र अहिले परिस्थिति फरक भयो, अरू ठाउँमा पनि निजीकरण गरेको छ हैन। त्यसैले हजुरलाई के प्रश्न गर्छु भने जस्तै निजीकरण गर्ने नाममा विभिन्न किसिमका राम्रोसँग चलेका कम्पनीहरू सरकारले बेच्नुको सट्टामा विभिन्न जिल्लाहरूमा रोजगार क्रिएसन पनि गर्दै सरकारले नै सञ्चालन गर्दा चाहिँ बिग्रिन्थ्यो कि यो नेपाली काङ्ग्रेसले गरेको हुनाले ठिक हो र होइन? अहिले तपाईँको सरकारले जुन कम्पनी अहिलेको एनटिसी राम्रै चलेको छ, एनटिसीलाई निजीकरण गर्ने भने होइन। तर अहिले तपाईँको हामीले निजीकरण गरेको बाँसबारी जुत्ता कारखाना, अब म त उपत्यकामा जन्मेको, कहिले कहिले बुढा नीलकण्ठ त्यहाँ दर्शन गर्न जाँदाखेरि बाँसबारीमा त खास बस्ती त खास हुँदैन थियो। म त्यही 8-10 वर्षको हुँदाखेरि बाँसबारी कारखाना बाहिरबाट गएपछि यस्तो गनाउँथ्यो त्यो ठाउँ, किनभने छाला प्रोसेसिङ गरेपछि गनाउने परिस्थिति हुन्थ्यो। त्यो बेला तपाईँको पञ्चायत कालमा त्यो बाँसबारी जुत्ता कारखाना ठिकै होला त्यो बेलाको परिस्थितिलाई, तर अहिले परिस्थिति फरक भइसक्यो। त्यो कारखाना चल्दैन, किनभने अहिले त धेरै राम्रा जुत्ताहरू विदेशमा मात्र होइन स्वदेशमा बन्न सुरु गरिसके। गोल्ड स्टारको उदाहरणै लिऊ, अहिले हाम्रो गोल्ड स्टारका साथीहरूले बाहिर एक्सपोर्ट पनि गर्छ। र तपाईँ हामी भने नेपाली जनतालाई त्यहाँ एउटा गनाउने कारखाना, नचल्ने कारखाना राखेको ठिक थियो कि अहिले त्यहाँ गङ्गालाल अस्पतालमा तपाईँ र मलाई नभए पनि हामीसँग नजिक परिवारका साथीहरू, अरू तपाईँको छिमेकी साथीहरूले त्यहाँ गएर राम्रो उपचार पाएछ। त्यसैले होइन, खोल्न सकिन्थ्यो, तर कसले चलाउने? निजी क्षेत्रलाई चलाउन दिनुहोस्। बाँसबारी जुत्ता कारखाना राम्ररी चलेर त्यसबाट आम्दानी बढी भएको छ कि गोल्ड स्टार सुज, अहिले चप्पल कारखाना भन्छौँ, त्यहाँबाट सुरु भएको कारखानाले बढी राजस्व देशलाई म्यानेजमेन्ट गर्न नसक्नु सरकारको कमजोरी होइन र? सरकार मात्रै अरूलाई लगाएर त हुँदैन कि? सरकारको कमजोरी होइन। कुनै पनि देशमा प्राइभेट म्यानेजमेन्ट पब्लिक म्यानेजमेन्ट भन्दा राम्रो हुन्छ, तर कतिपय क्षेत्र हुन्छन् जुन क्षेत्रमा चाहिँ प्रफिट मोटिभ भन्दा सर्भिस मोटिभ हुन्छ। जस्तै तपाईँको खानेपानी निजीकरण गर्न हुँदैन भन्ने हाम्रो। ओइल निगम जति नै अप्ठ्यारोसँग चलाए पनि अहिले पेट्रोलियम प्रोडक्टलाई अहिलेकै नेपालमा निजीकरण गरिहाल्न हुन्न भन्ने छ। त्यसैले यो सर्भिस ओरिएन्टेड अब ढल विकासलाई पनि हामीले निजीकरण गर्न मिल्दैन। यस्ता कतिपय नोक्सानमा गए पनि यस्ता कम्पनीहरूलाई चाहिँ सरकारले जिम्मा लिनुपर्छ। अब तपाईँको ट्रान्समिसन लाइन, बत्तीको ट्रान्समिसन लाइनमा होइन, मान्छेहरूले
व्यापारीहरूले हाइड्रो पावर हालेर बिजुली उत्पादन गर्छन्, तर उनीहरूले ट्रान्समिसन लाइन बनाउँदैन किनभने त्यहाँ नाफा छैन। त्यस्तोमा चाहिँ सरकार आफैले अगाडि सरेर त्यो पूर्वाधार चाहिँ बनाउनु पर्छ। सरकारको भनाइ, सरकारको दायित्व भनेको व्यापार चलाउने होइन। सरकारले व्यापार चलाउन लाग्यो भने व्यापारीले के गर्ने होइन, सरकार कर्मचारीले के गर्ने। चाइना जस्तो देशमा, कम्युनिस्ट देशमा, जहाँ कम्युनिस्टको सोचाइ के हो भने सरकारले सबै कुरा, व्यापार पनि उत्पादन पनि सरकारले गर्नुपर्छ भन्ने जस्तो ठाउँमा पनि यो त सरकारले सकिँदैन रहेछ बाबा, यो त प्राइभेटले गर्ने हो भनेर उहाँहरू डेङ साओपिङले 1977 मा हात उठाएर निजीकरणतिर चाइना जस्तो देशका हजुर। म प्रसङ्ग अलिकति परिवर्तन गरेँ, जस्तै विशिष्ट व्यक्तिहरूको अरू देशहरूको इतिहास हेर्ने हो भने एउटा सटेन समयसम्म एउटा सटेन सुविधा दिने भन्ने हुन्छ। नेपालको कन्टेक्स्टमा हेर्ने हो भने चाहिँ आजीवन ठुलो मात्रामा सुविधा लिइराखेको देखिन्छ नि, यो ठिक छ कि छैन? यो हरेक वर्षको बजेटले चाहिँ यसलाई क्यारी अप गरिराखेको छ। ठिक हो, तपाईँले भने जस्तै धेरै अहिले यो स्वास्थ्य सुविधाकै कुरा भनौँ होइन, कतिपय विशिष्ट तहमा गइसकेका प्रधानमन्त्री भनौँ अथवा सभामुख बनिसकेका, राष्ट्रपति बनिसकेका अथवा प्रधान न्यायाधीश बनिसकेका मान्छेहरूलाई एउटा पोजिसनमा चाहिँ हामीले राख्नुपर्छ। तर जति पनि दिने होइन। स्वास्थ्य उपचार उहाँहरूको निम्ति गरिदिनुपर्छ। तर स्वास्थ्य उपचार गर्नको निम्ति होइन नेपालमै तोकन, र त्यस्तै भयो भने भारतसम्म अथवा थाइल्यान्डसम्म जाने अथवा चाइनासम्म गएर मेडिकल ट्रिटमेन्ट गर्ने एउटा वातावरण बनाऊ। तर अमेरिका र जापानै किन जान पर्यो, सिङ्गापुरै किन जान पर्यो? किनभने त्यहाँको ट्रिटमेन्ट त धेरै महँगो छ नि। त्यसैले अहिले मेरो सोचाइमा चाहिँ सबै खुला छोडिदिएका छन्। त्यसलाई चाहिँ हामीले केही कन्ट्रोल गर्न सक्यो भने उपयुक्त हुन्छ। तर कुनै व्यक्तिहरू एउटा स्थानमा अब मन्त्री सन्त्रीको वास्ता गर्नु परेन होइन, अथवा न्यायाधीशहरूको धेरै वास्ता गर्नु पर्यो, तर टप र्याङ्कमा पुगिसकेका व्यक्तिहरूलाई चाहिँ एउटा पोजिसनमा चाहिँ राख्नु देशले पर्छ। नत्र हामी नेपालीकै बेइज्जत हुन्छ। भोलि एउटा राष्ट्रपतिले खानै नसक्ने परिस्थिति आएर कुनै व्यापारी मृत्यु भयो भने अथवा कुनै व्यापारीलाई मलाई खाना देऊ भनेर माग्नु पर्यो भने त्यो चाहिँ राम्रो हुँदैन होइन। तर तपाईँले भने जस्तै उपचार गर्नु पर्यो उहाँहरूको, उपचार गर यहाँ अथवा भारत लग, त्यहाँ पनि धेरै महँगो छैन, अथवा ब्याङ्ककसम्म लग। तर अहिले हामीले कता कता पुर्याइरहेछौँ, त्यसले त्यता चाहिँ अलिकति हामीले ध्यान दिनु पर्यो। कर तिर्ने जनता खाइ नखाइ कर तिरिराखेका छन् र उपचार नपाएर भोकै मरिराखेको अवस्था छ। तर टप लिडरका नेताहरू अनलिमिटेड, असीमित मात्रामा चाहिँ उपचार खर्चहरू लिइराखेका छन्। यो चाहिँ कुनै पनि वर्षको बजेटमा यो कुरो किन आउन सक्दैन? इभेन नेपाली काङ्ग्रेसको पालामा पनि आएन होइन। यो बजेट, यो कुरा तपाईँले भने ठिक हो, यो चाहिँ हामीले रोक्नुपर्छ। र म सरकारमा अर्थ मन्त्रालयमा हुँदा पनि यो कुरा आएको थियो, तर दुर्भाग्यवश हामीले त्यति बेला बजेट ल्याउन सकेनौँ। ज्ञानेन्द्रबहादुर कार्की फुल मन्त्री, म राज्य मन्त्री हुँदाखेरि हामी लगभग 10 महिनासम्म अर्थ मन्त्रालय चलायौँ, तर बजेट ल्याउने बेलामा हामी अर्थ मन्त्रालयमा हुन पाएन। र म फेरि दोहोऱ्याउँछु, फेरि भोलिको दिन मैले मौका पाएँ भने अर्थ मन्त्रालयमा गएर अर्थ मन्त्रालय चलाउने, जुन एउटा यो भत्ताहरू अनलिमिटेड भत्ताहरू दिने गरेका छ सांसददेखि लिएर पूर्व मन्त्रीहरूलाई, त्यसलाई चाहिँ क्याटेगोरी गराउनुपर्छ। र मेरो भनाइ चाहिँ सीमित पूर्व प्रधानमन्त्री, पूर्व न्यायाधीश, पूर्व राष्ट्रपति, उपराष्ट्रपतिसम्मलाई दिने हो, अरू सबैलाई दिएर चाहिँ हामीले जान्न सक्दैनौँ। त्यो पनि हेरौँला, त्यो दिन पनि आउँछ नि। र यहाँको अब हामी करिब करिब अन्त्यतिर छौँ। संहिता नेपालको परिस्थितिमा अत्यधिक खर्चालु व्यवस्था हो भनिन्छ, यसको बारेमा यहाँको टिप्पणी के छ?
अब यो संघीयता भनेको जुन आएको छ यो आर्थिक रूपमा मात्र हामीले हेर्न मिल्दैन। यो देशमा संघीयताको माग विशेष गरेर काठमाडौँ बाहिरका साथीहरूले, तराईका साथीहरूले, सुदूरपूर्वका सुदूरपश्चिमका साथीहरूले, धेरै मान्छेको भनाइ के थियो भने हाम्रो गाउँको विकास, हाम्रो ठाउँको विकास सिंहदरबारको कोठामा बसेर निर्णय गर्ने भन्ने ठुलो गुनासो थियो। र विशेष गरेर 62-63 सालको आन्दोलन साथसाथै तराई आन्दोलनमा पनि र विशेष गरेर 2 नम्बर प्रदेशहरूका साथीको भनाइ के छ भने काठमाडौँले हामीलाई निर्णय गर्ने, हामीले चाहिँ गर्न आफ्नो निर्णय आफै गर्न नसक्ने। पूर्वका साथीहरूको पनि त्यस्ता केही कुरा आयो, सुदूरपश्चिमका साथीहरूको पनि केही कुरा आयो। त्यसलाई त हामीले मान्नु पर्यो नि। र तपाईको आजको दिन पनि नेपाल भनेको काठमाडौँ भनेको नेपाल, सबै कुराहरू अहिले काठमाडौँमा केन्द्रित छ। जागिर खोज्न आए पनि काठमाडौँ, ठुलो व्यापार गर्न आए पनि काठमाडौँ, कलेज हस्पिटल पनि काठमाडौँ, उपचार पनि काठमाडौँ। यो तपाईको म काठमाडौँको एउटा नागरिक हुँ। यो काठमाडौँमा सबै केन्द्रित भएर यस्तो हुल नहोस् भन्ने हामी पनि चाहन्छौँ। र काठमाडौँ बाहिरका मान्छेहरूले पनि हाम्रो एरियामा पनि केही विकास होस्। त्यसैले यो संघीयता भने डिसेन्ट्रलाइजेसन पनि हो, डिसेन्ट्रलाइजेसन अफ पावर, काठमाडौँबाट डिसेन्ट्रलाइज गर्नु। तर सरकारले जिल्लामा सिंहदरबार पुर्याउँछु भने पनि त्यसैले होइन, त्यसैले यो कागजमा ठिक हो यो कुरा, तर व्यवहारमा जब सरकार स्वयं आफैले संघीयतालाई नै सिद्धाउन बालुवाटारमा सिंहदरबारमा बसेर गरिदिन्छ, अनि जति राम्ररी संविधान उसमा लेखे पनि के गर्ने, खर्च हुन्छ हेर्नुहोस्। तर खर्चको साथसाथै केही वर्षमा यसले उत्पादन गर्छ, यसले रिजल्ट निकाल्छ। नत्र तपाईको अहिले राजनीतिक हिसाबमा पनि हामीले हेर्नु पर्यो। 2 नम्बर प्रदेशका साथीहरू काठमाडौँसँग जोडिन चाहन्छन्, तर एकै भएर बस्न पनि चाहँदैन। केही किसिमको स्वतन्त्रता पनि उहाँहरूलाई चाहिएको छ। उहाँहरू छुट्टिन पनि चाहँदैन, छुट्टिन पनि मिल्दैन। तर एउटै सङ्घमा बसेर विभिन्न भाग लाएर चलाउन पनि सकिन्छ। त्यसैले यो संघीयताको कन्सेप्ट पनि आएको हो। र संघीयता जुन दिन खारिज हुन्छ त्यही दिन ठ्याक्कै खारिज भयो भने भोलिपल्टबाट संघीयता नभएको कारण यो बिग्रियो भन्ने मान्छेहरू फेरि तुरुन्त निस्किन्छ। त्यसैले यो नेपालमा संघीयता कोहीले चाहना गरेर होइन, तर यो बाध्य भएर हामीले गर्नु परेको छ। किनभने विशेष गरेर काठमाडौँ बाहिरको मान्छेले यो डिमान्ड गरेको विषय। त्यसैले हामी यहाँ काठमाडौँ बसेर हुँदैन भनेर, तपाईँको यहाँ कुपन्डोलको स्टुडियोमा बसेर हुँदैन भनेर पनि हुँदैन। बाहिरको मान्छेको पनि सेन्टिमेन्ट बुझ्नुपर्छ र काठमाडौँभित्रको मान्छेको सेन्टिमेन्ट पनि। हामीहरू नै आफ्नै ठाउँमा अल्पमतमा परिसक्यौँ भन्ने एक किसिमको मनभित्र डर पनि छ। तर हरेक वर्षको बजेट सुन्दा चाहिँ कर्णप्रिय लाग्छ, तर यसको चाहिँ परिणाममुखी चाहिँ भएको जस्तो देखिँदैन। यसमा दोषी चाहिँ जुन सरकार आए पनि लगभग सरकारहरू नै हो कि भन्ने लाग्छ। के यहाँको टिप्पणी के छ? होइन, तपाईँलाई अघि मैले भनिहालेँ, यसको हाम्रो बजेट, हाम्रो अर्थतन्त्रको मुख्य समस्या भने काम गर्न नसक्ने, पूर्वाधार खर्च नहुने। त्यो भएको कारण किनभने नयाँ जुन पूर्वाधारहरू योजनाहरू ल्याउँछौँ त्यसमा सर्वे पनि भएको छैन, त्यसमा स्टडी पनि भएको छैन, आवश्यक बजेट पनि छुट्याएको छैन। भनेपछि त्यो योजनामा आउँछ, योजनामा आइसकेपछि त्यसमा केही सर्वे र स्टडी गर्न हामी लाग्छौँ र तपाईँको 10 करोडको योजना छ भने 50 लाख छुट्याउँछ। त्यसैले यो पैसा खर्च पनि नहुने र त्यसको उत्पादन पनि बेनिफिट पनि कोहीले नपाउने भएर यो समस्या आएको हो। र तर हामीलाई के थियो भने योभन्दा पहिला मिलिजुली सरकार हामीले सबैलाई खुसी पार्नुपर्ने परिस्थिति पनि हुन्थ्यो।
हामी जस्ता सांसदहरूको माग पनि हुन्थ्यो, दिन्थ्यौँ कि अलिअलि। तर एकचोटि बलियो सरकार आयो भने त यो त सबै कन्ट्रोल गर्न सक्ने थियो नि। यस्तो मौका धेरै कम आउँछ। यो मौका केपी ओलीलाई आएको थियो, तर यो मौकालाई उहाँले प्रयोग होइन, तपाईँले मिसयुज गर्नुभयो र यसले अर्को आउने 10 देखि 20 वर्षसम्म आर्थिक रूपमा, वित्तीय रूपमा यसले चाहिँ हाम्रो देशलाई असर गर्छ भन्ने मलाई लाग्छ। अन्त्यमा यहाँ नेपाली काङ्ग्रेसको नेता अहिले केपी ओली सरकारले बजेट लिएर आयो, एकदम इमान्दार भएर भनिदिनुहोस् त यो बजेटमा राम्रो केही चिज छ भने यहाँले के देख्नुहुन्छ कि देख्नुहुन्न? राम्रो पनि छ होला नि। एउटा मैले भनिहालेँ, महिला गाउँमा स्वयंसेविका, स्वास्थ्य स्वयंसेविकाहरूको जुन भत्ता बढाइरहेछ, म त्यसलाई स्वागत गर्न चाहन्छु। र अर्को इलेक्ट्रिक भेहिकलको कुरा, योभन्दा पहिला बजेटमा उहाँहरूले कर बढाइदिनु भएको छ, त्यो चाहिँ उहाँहरूले गल्ती गरेम, यसलाई करेक्सन गर्नु पर्यो भनेर त्यो कुरा चाहिँ उहाँले करेक्सन गर्नुभएको छ। हरेक संसदको भागमा दिएको संसद विकास कोष पनि कटौती गरियो नि, त्यो ठिक हो कि होइन? अब संसद ठिक त ठिक हो, तर संसदै नभएपछि कटौती गरे होइन, यो आफै डिजल्भ भएको। संसद छैन, जुन सरकारले संसद डिजल्भ गरेका छ त्यही सरकारले कुन मुख लिएर संसदीय कोष दिने? यो तपाईँको उहाँहरूले गरेको होइन के, यो त आफै भएको चिज हो। र हामी विभिन्न विषयहरू बाँकी उठाउँदै आज समयको सीमित भयो, हामी अहिले सक्यौँ। यहाँको महत्त्वपूर्ण विचार र महत्त्वपूर्ण समयको लागि हार्दिक धन्यवाद। तपाईँले बोलाइदिनु भयो, त्यसको निम्ति तपाईँलाई धन्यवाद। आदरणीय दर्शकहरू, यहाँहरूलाई पनि धन्यवाद। यहाँले कार्यक्रम हेरिदिनु भयो। किन यस्तै आर्थिक विचारहरूका लागि हेर्दै गर्नुहोला अर्थ विशेष कार्यक्रम बिजनेस प्लस बिजनेस फर्स्ट। नमस्ते।